नेपाल सुन्दरताको खानी, विश्वको 10 मध्ये 8 अग्ला हिमाल भएको देश, 600 नदी नाला, बुद्ध जन्मेको देश, माता सीता जानकी जन्मेको देश, सबै कुरामा धनी यो देश, पैसामा भने निकै नै गरिब छ। म बेला बखतमा बसेर सोच्ने गर्दछु कि नेपाल जहिले यस्तै गरिब नै हुनेछ त। आजभन्दा 1 दशक अगाडिको बङ्गलादेश पनि गरिब नै त थियो, तर आज उसले धनी हुनेतर्फको गति पछ्याइसकेको छ। के नेपालले त्यो गति पछ्याउन सक्छ? के नेपाल 1 दशकमा धनी हुन सक्छ? आजको भिडियोमा बुझौँ नेपालले के क्षेत्रमा सुधार गरेर अन्डर डेभलपबाट डेभलप नेसनको यात्रा तय गर्न सक्छ भनेर। कुनै पनि देश कति धनी छ भनेर नाप्ने भनेको जीडीपी पर क्यापिटाले हो। जीडीपी भनेको देशको कुल गृहस्थ उत्पादन अर्थात् देशमा प्रड्युस भएको 1 वर्षमा गुड्स एन्ड सर्भिसेसको भ्याल्यु भन्ने गर्दछौँ, र जीडीपी पर क्यापिटा भनेको टोटल जीडीपी डिभाइडेड बाई देशमा भएको जनसङ्ख्या भन्ने गर्दछौँ। यसले चाहिँ के निस्किन्छ भन्दाखेरि प्रत्येक 1 जना व्यक्तिले कति गुड्स एन्ड सर्भिसेस प्रड्युस गरिरहेछ भनेर देखिन्छ। र नेपालको अहिलेको जीडीपी पर क्यापिटा भनेको 1336 देखिरहेको छ। आजभन्दा 1 दशक अगाडि हाम्रो जीडीपी पर क्यापिटा 560 थियो र आज हाम्रो जीडीपी पर क्यापिटा 1336 छ। र त्यही पिरियडमा बङ्गलादेशको जीडीपी पर क्यापिटा 700 अराउन्ड थियो र आज ऊ 2500 अराउन्डमा घुमिरहेको छ। सो सँगसँगै एउटै बाटोमा हिँडेको देश आज उकालो लाग्नु र हामीले त्यो लेभलको ग्रोथ नदेखाउन सक्नुमा धेरै कुराहरू जोडिएका छन्। सो हामीले हाम्रो जीडीपी पर क्यापिटा बढाउनको लागि केही चेन्जेसहरू गर्नुपर्नेछ र रिसेन्टली वर्ल्ड ब्याङ्कले केही चेन्जेसहरू नेपालले गर्नुपर्ने भनेर बताएको छ। वर्ल्ड ब्याङ्कको रिसेन्ट रिपोर्ट अनुसार नेपालले 6 वटा सेक्टरमा आफ्नो रिफर्मेसन गरेर बिस्तारै धनी राष्ट्रतर्फको लय पछ्याउन सक्छ भनेर। र ती 6 वटा मध्ये पहिलो कुरा भनेको उसले एफडीआई अर्थात् विदेशी लगानी, र नेपालले यत्तिकै 3-4% ग्रोथ इयरली गरिरहेको छ। तर यदि हामीलाई फास्ट ग्रोथ चाहिएछ र उभोतिर लाग्ने हो भनेपछि हामीलाई के बुस्ट अथवा ग्लुकोजको जरुरी छ। जस्तै तपाईँलाई तपाईँको ड्याडीले जा बाबु पानी लिएर आ भनेर भन्नुभयो। अब तपाईँ घुम्दै फिर्दै 5 मिनट लगाएर पानी लिएर आउनु भयो, तर तपाईँलाई ड्याडीले त्यसपछि 1 झापड हानेर अर्कोचोटि पानी लिन पठाउनु भयो भने तपाईँ 20 सेकेन्डमा दौडेर गएर पानी लिएर आउनुहुन्छ। हो, त्यो झापड तपाईँको लागि ग्लुकोज थियो। त्यस्तै हाम्रो 3-4% ग्रो भएको इकोनोमीलाई डबल डिजिटमा लैजानलाई के ग्लुकोज अर्थात् विदेशी लगानीको जरुरत छ। संसारमा धेरै देशहरू विदेशी लगानीबाट नै प्रोग्रेसतिर गइरहेको छन्, जस्तै चाइना, इन्डिया र बङ्गलादेश पनि त्यो देशमा पर्ने गर्दछ। र हाम्रो नेपालमा के भनाइ छ भन्दाखेरि विदेशी लगानी ल्याउने बित्तिकै ओहो देश बेच्यो, विदेशीले पैसा लैजाने भयो, सबै लैजाने भयो भनेर। तर त्यसको पछाडि के हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। जस्तै कुनै पनि विदेशी लगानी गर्यो भने उसले विदेशी पैसा मात्रै यहाँ नलिएर आउने भएर विदेशमा युज भइरहेको टेक्नोलोजीहरू पनि लिएर आउन सक्छ। ठुल्ठुलो अर्गनाइजेसनहरूले कसरी म्यानेज गर्छन् र उनीहरूको स्किल्सहरू पनि लिएर आउन सक्छ। र हाम्रो जस्तो देशको सामान जुन विदेशमा खासै डिमान्ड छैन, हामीले पनि एक्सेस पाउन सक्छौँ फरेन मार्केट्सको लागि। र यी सबै कुराहरू हामीहरूलाई निकै नै बेनिफिसियल हुने गर्दछ। नेपालमा अहिलेसम्म अराउन्ड 228 अर्ब रुपियाँ विदेशी लगानी भित्रिएको छ। त्यसमध्ये म्याक्सिमम भनेको चाहिँ इलेक्ट्रिसिटी, ग्यास, स्टिम र म्यानुफ्याक्चरिङमा छ भनेपछि केही अंश चाहिँ फाइनेन्सियल र इन्सुरेन्स सेक्टरमा मात्रै छ। र देशका एकदम राम्रा सेक्टर जस्तै आईटी सेक्टर, एग्रिकल्चरल सेक्टर यस्तोमा चाहिँ खासै विदेशी लगानी भित्रिएको देखिँदैन। हामी हेर्न सक्छौँ नेपालमा एफडीआई अप्रुभ भएको र एफडीआई एक्चुअली भित्रिएकोमा धेरै ग्याप छ। यसको मेन रिजन भनेको चाहिँ हाम्रो पोलिसी लेभल स्ट्रङ नहुनु र विदेशी पैसाको सेफ्टी नहुनु नै हो। नेपालमा विदेशी लगानी ल्याउनलाई निकै नै झन्झट प्रक्रियाहरू छन् र धेरै निकायबाट स्वीकृति लिएर मात्रै विदेशी लगानी लिएर आउन पाइन्छ। त्यसलाई अलिकति खुकुलो बनाउने र लगानी ल्याएपछि मान्छेलाई रिटर्न चाहिन्छ र सेफ्टी चाहिन्छ। र नेपालमा विदेशी लगानीको सेफ्टी इन्स्योर गर्ने केही पनि फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छैन। जस्तै हेजिङका कन्सेप्टहरू पनि नेपालका कुनै पनि ब्याङ्कले त्यति राम्ररी दिन सकिरहेको सिचुएसन छैन। सो नेपालले एफडीआई अझै धेरै भित्राउनको लागि एकदम लचिलो पोलिसिजहरू र विदेशी लगानीको सेफ्टी मात्रै ध्यान दिएर पनि यो सेक्टरमा इन्क्रिज गर्न सकिन्छ। र नेपाल सरकारले पोलिसी चाहिँ कस्तो लिएर आउनुपर्छ भन्दाखेरि विदेशी लगानी चाहिँ हाम्रो पछाडिएको वर्ग र पछाडिएको इन्डस्ट्रिजहरूमा लगानी गर्न लिएर आउनुपर्छ।
जुन इन्डस्ट्रिज पहिलेदेखि डेभलप भइसकेका छन् जस्तै सिमेन्ट इन्डस्ट्री, त्यस्तोमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट प्रायोरिटी दिनुभन्दा एग्रिकल्चरल सेक्टर जस्तै बङ्गलादेशले फर्स्ट एफडिआई लिएर आइसकेपछि उसले राइसमा इन्भेस्ट गरेको थियो। पायो भन्दैमा जे पायो त्यो सेक्टरमा लगानी गर्नुभन्दा पनि नि हामीलाई निकै नै जरुरी सेक्टर जस्तै एग्रिकल्चरल सेक्टर, आइटी सेक्टर, रोपवेज, हाइड्रो पावर प्रोजेक्ट्सहरूमा लगानी लिएर आयो भने चाहिँ हाम्रो जिडिपी पक्कै पनि बुस्ट हुनेछ र नेपालले डबल डिजिटमा ग्रोथ गर्न सक्नेछ। र वर्ल्ड ब्याङ्कको अनुसार हामीले सुधार गर्नुपर्ने सेकेन्ड सेक्टर भनेको चाहिँ एग्रिकल्चरल सेक्टर हो। रिसेन्टली वर्ल्ड ब्याङ्कले पब्लिस गरेको रिपोर्टमा अलमोस्ट 4 बिलियन डलर्सको कृषिको एक्सपोर्ट हामीले गुमाएका छौँ भनेर लेखेको छ। नेपालमा 2070-71 सम्म एग्रिकल्चरको जिडिपीमा कन्ट्रिब्युसन अलमोस्ट 30% अराउन्ड थियो भने अहिले 2079-80 मा आएर यो जम्मा 24% भएको छ। त्यही नै हामी आफूलाई कृषि प्रधान देश भन्ने गर्दछौँ। एग्रिकल्चरमा कन्ट्रिब्युसन घट्नुको कारण भनेको कृषिमा मान्छेको चासो घट्नु, वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्नु नै हो। केही दशक अगाडि हामी कृषिमा आत्मनिर्भर थियौँ तर अहिले धान पनि विदेशबाट किनेर खानुपर्ने देखिन्छ। लास्ट इयरको 11 मन्थ्समा मात्रै हामीले लगभग 33 अर्बको धान इम्पोर्ट गरेका छौँ। सो नेपालले डिफ्रेन्ट क्षेत्रमा इम्प्रोभाइज गरेर चाहिँ एग्रिकल्चरको प्रोडक्टिभिटी बढाउन सक्छ। जस्तै नेपालले अहिले अनुदान कार्यक्रम हैन, फिक्स रेटमा धान किन्ने बिमा कार्यक्रमहरू चलाउँदैछ आएको छ, तर यो टाठाबाठाको हातमा मात्रै परेको देखिन्छ। र नेपालमा सबैभन्दा ठुलो च्यालेन्जेस भनेको सप्लाई चेन म्यानेजमेन्ट हो। नेपालमा उत्पादन भएको एग्रिकल्चरल प्रोडक्ट्सलाई बजारमा लिएर आउन निकै नै गाह्रो छ। जस्तै जुम्लामा फलेको स्याउ काठमाडौँको बजारसम्म आउन निकै नै गाह्रो छ। विदेशबाट आएको स्याउ चाहिँ काठमाडौँमा मजाले आइपुग्छ। सो यो चाहिँ नेपाल सरकारले फेसिलिटेट गर्नुपर्ने देखिन्छ। र रिसेन्टली हामीले देखेका छौँ किसानहरूले बालीहरू रोडमा फालेर प्रोटेस्ट गरेको, किनभने चाहिँ उनीहरूको बजार नपाएको कारणले गर्दाखेरि। इन्डियाबाट लिएर आएको टमाटर नेपालमा उत्पादन गरेको भन्दा सस्तोमा बिक्री भएपछि इम्पोर्ट बढेको र नेपाली कृषक मर्कामा परेको देखिन्छ। सो नेपालले यसलाई कन्ट्रोल गर्नको लागि डिफ्रेन्ट ट्यारिफ्सहरू लगाएर पनि नेपालको कृषकहरूलाई प्रोटेक्ट गर्न सक्ने देखिन्छ। र रिसेन्टली पछिल्लो समयमा विदेशबाट फर्किने नेपालीको आकर्षण बढ्दै गएको हुनाले स्पेसली गाई, भैँसी, बाख्रा, सुँगुर पालनमा उनीहरूको चासो बढी देखिएको हुनाले नेपाल सरकारले डिफ्रेन्ट कार्यक्रमहरू गरेर विदेशबाट नेपालमा फर्किएका नेपाली र कृषिमा लाग्ने व्यक्तिहरूको लागि इम्पावर गर्नको लागि विकसित जातका बालीहरू नेपालमा मगाउने, जसले चाहिँ हरेक मौसममा फलुन्, औसत समयभन्दा छिटो फलुन् र राम्रा प्रयोगशालाहरू अहिले पनि नेपालको प्रयोगशालाले दिएको मान्यता विदेशी देशहरूले मान्यता दिँदै गरेका छैनन्। सो नेपालले आफ्नो प्रयोगशालाहरू पनि विकसित गराउनु पर्ने छ। र नेपालले बनाउँछु भनेको सिँचाइ योजना जस्तै सिक्टा सिँचाइ योजना, रानी जमरा कुलेरिया सिँचाइ योजना, भेरी बबई डाइभर्सन, बहुउद्देशीय महाकाली सिँचाइ योजना, सुनकोशी मरिन डाइभर्सन, बबई सिँचाइ योजनाहरू छिटोभन्दा छिटो पूर्ण रूपमा सम्पन्न गरेर सिँचाइको सबै कृषि बाली उत्पादन हुने क्षेत्रहरूमा सिँचाइ पुर्याएर प्रोडक्टिभिटी इन्क्रिज गर्न सक्ने देखिन्छ। र नेपालले पक्कै पनि यी चेन्जेसहरू लिएर आयो भने चाहिँ एग्रिकल्चरको कन्ट्रिब्युसन 30बाट 24 घटेको ठाउँमा 24बाट 40 पुग्ने देखिन्छ। र त्यो फुलफिल गर्न सक्यो भने अभियसली हाम्रो देशले एग्रिकल्चरमा पनि गुमाएको एक्सपोर्ट फेरि ब्याक अन लिएर आएर एक्सपोर्ट गर्दै देशको इकोनोमी पनि उन्नतितर्फ जाने देखिन्छ। र नेपाल सरकारले चेन्जेस गर्नुपर्ने अर्को ठुलो सेक्टर भनेको चाहिँ टुरिज्म सेक्टर हो। नेपाल सुन्दरताले भरिएको देश भए नि टुरिज्म त्यति धेरै फस्टाउन सकेको छैन। टुरिज्मले नेपालमा प्रत्येक वर्ष लगभग 3.5 लाख जनालाई रोजगारी दिँदै आएको छ र यसको जिडिपीमा कन्ट्रिब्युसन भनेको 6.7% रहेको देखिन्छ। र नेपालमा 10% चाहिँ माउन्टेनियरिङ र ट्रेकिङ गर्न टुरिस्टहरू आउने गर्दछन् भने चाहिँ 90% चाहिँ भ्याकेसन मनाउनलाई आउने गरेको देखिन्छ। र नेपालीले टुरिज्म भनेको चाहिँ ट्रेकिङ र माउन्टेनियरिङलाई मात्रै सम्झिरहेको अहिलेसम्म देखिएको छ। र अहिलेको नेपालको सबैभन्दा ठुलो च्यालेन्जेस डिफ्रेन्ट रिपोर्ट्सहरूको आधारमा रहेको भनेको चाहिँ एजुकेसन र ट्रेनिङको कमी हो। नेपालमा रहेका गाइडहरूको एजुकेसन र ट्रेनिङको कमी निकै नै कम देखिएको छ, जसको कारणले गर्दाखेरि त्यति धेरै टुरिज्म लेभल फस्टाउन सकेको छैन। र हामीले ट्रेकिङ र माउन्टेनियरिङलाई मात्रै नभएर कल्चरल टुरिज्म, एडभेन्चर टुरिज्म, वाइल्ड लाइफ टुरिज्म, इको टुरिज्म एक्सपिरियन्स पनि विदेशीलाई दिन सक्नुपर्ने हुन्छ। जस्तै विभिन्न ठाउँमा आफ्नो कला संस्कृतिहरू प्रदर्शन गर्ने, क्यानोइङ, ठुल्ठुलो रिभर्सहरूमा राफ्टिङ जस्तो
प्रोजेक्टहरू लिएर आउने, डिफ्रेन्ट हन्टिङ रिजर्भ्सहरू अझै इस्टाब्लिस गर्ने जस्ता कामहरू गरेर हामीले टुरिज्म सेक्टरलाई निकै नै बढाउन सक्छौँ। अहिलेको रिसेन्ट इक्जाम्पलै हेरौँ न, चन्द्रगिरी भनेर धेरै मान्छेलाई थाहा नै थिएन होला, तर रिसेन्टली चन्द्रगिरीमा केबल कार बन्ने बित्तिकै अहिले त्यहाँ जानको लागि मान्छेको घुइँचो लागेको हामी देख्न सक्दछौँ। सो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, विभिन्न हिस्टोरिकल प्लेसेसहरूमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि बाहिरी टुरिज्म मात्रै नभएर आन्तरिक टुरिज्म पनि फस्टाउने देखिन्छ र डिफ्रेन्ट ट्रेडिसनल र डिजिटल प्लेटफर्म्सबाट डिफ्रेन्ट प्रमोसन र मार्केटिङ गरेर नेपाललाई टुरिज्म सेक्टरमा चिनाउन सकिन्छ। सो नेपालको टुरिज्म सेक्टरलाई बलियो बनाउनलाई नेपाल सरकारले पक्कै पनि टुरिज्म सेक्टरमा अझै लगानी गर्नुपर्ने, एजुकेसन र ट्रेनिङमा अझै फोकस हुनुपर्ने र डिफ्रेन्ट टाइप्स अफ टुरिज्ममा अपर्च्युनिटिज खोज्यो भने चाहिँ पक्कै पनि टुरिज्मले आज 6.7% कन्ट्रिब्युसन गरिरहेको ठाउँमा केही समयपछि 10 देखि 15% गर्ला भनेर भन्न सकिन्छ। सो टुरिज्म पनि एउटा राम्रो माध्यम हुन्छ देशको इकोनोमीलाई स्ट्रङ बनाउनको लागि, नेपाल जस्तो सुन्दरताले भरिएको देशकोमा। र नेपाल सरकारले चेन्जेस गर्नुपर्ने अर्को सबैभन्दा ठुलो सेक्टर भनेको अहिले रिसेन्टली बुमिङ भइरहेको सेक्टर आइटी सेक्टर हो। रिसेन्ट रिपोर्ट हेर्दाखेरि 2022मा मात्रै 68 अर्बको सूचना प्रविधि सेवा निर्यात भएको देखिन्छ। यसले जिडिपीमा टोटल 1.4% कन्ट्रिब्युट गरिरहेको छ भनेपछि टोटल फरेन अर्निङ्सको 5% आइटी सेक्टरले कन्ट्रिब्युट गरिरहेको देखिन्छ। अहिले रिसेन्ट रिपोर्ट हेर्दाखेरि आइटी कम्पनीजको ग्रोथ अलमोस्ट 40% प्रति वर्षले ग्रो भइरहेको छ एफएनसीसीआईको रिपोर्टबाट, र आइटी एक्सपोर्ट चाहिँ वार्षिक 17 देखि 18% बढिरहेको देखिन्छ। रिसेन्टली गरेको भ्यालुएसनमा नेपालको ई कमर्स इन्डस्ट्री अलमोस्ट $30 मिलियन रहेको बताइएको छ र 2023 सम्म यसले $192 मिलियन बढ्ने देखिन्छ। अहिले रिसेन्टली हामीले रिपोर्ट हेर्दाखेरि इन्डिया र चाइनामा काम गर्दाखेरि प्रति घण्टा $15 देखि $30 काम गरिरहेको छन्, तर नेपालमा $10 देखि $15 काम गरिरहेको रेकर्ड भेटिएको छ। नेपालको ट्रेडिसनल कम्पेरेटिभ एडभान्टेज भनेको चाहिँ लेबर फोर्स नै हो र लाखौँ मान्छे अलमोस्ट 60 लाख मान्छे विदेशी रोजगारीमा रहेको देखिएको छ अहिले रिसेन्ट रिपोर्टमा हेर्दाखेरि। सो उनीहरूलाई विदेश पठाउनु भन्दा इफ यु इन्भेस्ट इन एजुकेसन फोकसिङ अन आइटी सेक्टर हामीले पक्कै पनि विदेशी कम्पनीजहरूलाई यहाँ लिएर आउन सक्छौँ र हामीलाई आउटसोर्सिङ कम्पनी या आउटसोर्सिङ हब बनाउने गभर्मेन्टले प्रयास गर्यो र केही सहुलियतहरू दियो भने पक्कै पनि विदेशी कम्पनीजहरूले आइटी सेक्टरमा लगानी गरेर देशको मुहार फेर्न सक्ने देखिन्छ। र अहिलेको रिसेन्ट रिपोर्ट हेर्दा पनि नेपालमा फ्रिल्यान्सर्सहरू निकै नै बढिरहेको देखिन्छ र उनीहरूले वार्षिक 20 देखि 25 लाख आम्दानी गरेको देखिरहेको छ। तर सबै फ्रिल्यान्सिङबाट फोकस भइरहेको छन् कामहरू, जसले गर्दाखेरि पैसाहरू हुन्डीबाट आएर त्यसले इकोनोमीमा खासै इम्प्याक्ट नगर्न सक्छ। सो नेपाल सरकारले डिफ्रेन्ट पोलिसिजहरू लिएर आएर आइटी कम्पनीजहरू डेभलप गरेर त्यसलाई एकदम व्यवस्थित ढङ्गले लैजाने भने पक्कै पनि देशको जिडिपीमा अहिले 1.4% इम्प्याक्ट गरिरहेको आइटी सेक्टरले केही समयपछि 10 देखि 15 सेक्टर नगर्ला भन्न सकिन्न, किनभनेपछि हाम्रो कम्पेरेटिभ एडभान्टेज भनेकै लेबर फोर्स हो। सो नेपाल मस्ट फोकस अन आइटी सेक्टर अबको रिसेन्ट केही वर्षमा, जसले गर्दा नेपालको मुहार केही वर्षपछि अभियसली फेरि नै देखिन्छ। र नेपाल सरकारले सुधार्नु पर्ने अर्को ठुलो सेक्टर भनेको चाहिँ फाइनेन्सियल सेक्टर हो। रिसेन्टली वर्ल्ड ब्याङ्कको रिपोर्टमा के भनेको छ भन्दाखेरि नेपालमा स्किल लेभलको निकै नै सर्टेज छ। वान अफ द बिगेस्ट प्रब्लम अफ नेपाल इज ल्याक अफ एक्सेस अफ मनी। धनी धनाढ्यहरूलाई पैसा निकाल्नलाई ब्याङ्कबाट केही पनि ठुलो कुरा छैन, तर एउटा गरिब जनतालाई गएर ब्याङ्कबाट पैसा निकाल्न उसले हार गुहार गर्दा पनि पैसा पाउने सिचुएसन अहिलेसम्म नेपालमा भएको छैन। नेपाल सरकारले लघु वित्त भनेर प्लेटफर्म खोल्यो, तर नेपालमा लघु वित्तले लघु वित्तको फन्सन नगरेर कमर्सियल ब्याङ्क्सको फर्सन गरिरहेको छन्। जस्तै लघु वित्तको काम के हो भन्दाखेरि कुनै पनि गाउँमा जाने, त्यहाँ एउटा सानो ग्रुप बनाउने, उनीहरूलाई सानो सानो लोन दिने, उनीहरूलाई नै धितोमा राख्ने र उनीहरूलाई प्रोडक्टिभ एसेट जस्तै गाई बाख्रा क्याटलहरू फार्मिङ इक्विपमेन्ट्सहरूमा लगानी गर, सानो व्यापारहरूमा लगानी गर भन्नुपर्ने हो र ग्रुप मेम्बरहरूलाई चाहिँ त्यो पैसाको रिपेमेन्टको रेस्पोन्सिबल बनाउनु पर्ने सिचुएसन हो। नेपालमा लघु वित्तलाई कति पैसा दिने भनेर चाहिँ तोकिएको छ, तर जसलाई लोन दिएका हुन्छन् उनीहरूले त्यो पैसा लगेर कहाँ लगानी गर्छन् उनीहरूलाई केही पनि मतलब छैन। सो त्यो कारणले गर्दाखेरि त्यो पैसा प्रोडक्टिभ सेक्टरमा नगएर अनप्रोडक्टिभ सेक्टरमा गइरहेको धेरै नै देखिन्छ। सो त्यो कारणले गर्दाखेरि लघु वित्तहरूलाई पनि म्यानेज गर्नुपर्ने देखिन्छ। तर नेपालमा के गरिएको छ भन्दाखेरि लघु वित्तलाई नै क्यापिटल मार्केटमा लिस्टेड गरिएको छ र टोटल्ली प्रोफिट ओरिएन्टेड बनाइएको छ, जसको कारणले गर्दाखेरि गरिब निमुखा जनताको हातमा पैसा परेको सिचुएसन छैन। जस्तै एउटा एक्जाम्पलबाट बुझौँ न, सीता भन्ने एउटा केटी छ,
उसलाई 10 क्लास पास गरे, अब उसलाई 20,000 रुपियाँ चाहिरहेको छ कम्प्युटर कोर्स गर्नको लागि। उसले यदि त्यो 6 महिना कम्प्युटर कोर्स गर्यो भने उसले कम्प्युटरमा केही न केही ख्याति त डेभलप गर्छ, केही न केही स्किल त डेभलप गर्छ। तर अब उसँग पैसा छैन, उसले पैसा नभएपछि के गर्ला? या त फेरि अरू केही काम गर्ला, गाई बाख्रा चराउन थाल्ला। त्यसले गर्दाखेरि देशलाई त घाटा भयो नि त। र एउटा सीता मात्रै नभएर त्यहाँ हजारौं सीता छन् जुन यही ल्याक अफ एक्सेसको कारणले गर्दाखेरि स्किल बढाउन सकिरहेको छैन। सो नेपाल सरकारले फाइनेन्सियल सेक्टर्सलाई अलिकति इम्प्रुभ गरेर र लोवर लेभल अफ पिपुल, अहिले नेपालको 15% भन्दा धेरै व्यक्ति गरिबीको रेखा मुनि छन् र उनीहरूसँग एजुकेसन लिने क्षमता नै छैन। कसरी उनीहरूलाई शिक्षाको पहुँच बढाउने र उनीहरूलाई कसरी स्किल लेभल बनाएर निकाल्ने भनेर नेपाल सरकारले केही प्लान्स एन्ड पोलिसिज लिएर आयो र लघु वित्त जस्तो कम्पनीजहरूलाई प्रफिट मोटिभ नभएर एनजिओ जसरी काम गराउन सक्यो भने चाहिँ भरेको दिनमा पक्कै पनि स्किल लेभल फोर्सहरू निक्लिनेछन् र देशको मुहार पनि उनीहरूले फेर्नेछन्। र नेपालले यी सबै क्षेत्रहरूमा ग्रोथ गर्यो भने पक्कै पनि हाम्रो अर्थतन्त्र वार्षिक डबल डिजिटमा ग्रोथ हुने देखिन्छ। र यदि डबल डिजिटमा ग्रोथ हुन थाल्यो भने 10 वर्षको अन्तरालमा नेपालको मुहार पक्कै पनि फेरिन्छ। सो नेपाल सरकारले प्रपर पोलिसिजहरू लिएर आयो र अध्ययन गरिएको सेक्टरमा राम्ररी लगानी गर्न सक्यो भने पक्कै पनि नेपाल पनि कुनै न कुनै समय धनी हुन सक्छ र अहिले देश छोडेर भागिरहेका नेपालीहरू पक्कै पनि फर्केर आउनेछन् भन्ने मलाई लाग्दछ। सो आज मैले तपाईलाई नेपालको इकोनोमी कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा बुझाए होला। एन्ड इफ यु लाइक द कन्टेन्ट, लाइक, शेयर एन्ड सब्सक्राइब। एन्ड एज अलवेज, स्टे ट्युन्ड, स्टे इन्फर्मड। जय नेपाल।